एकजना छोरी माइत गइन्, माइत आफ्नो सन्तानलाई एकातिर राखेर यता एकातिर बोकेर अर्कोतिर चाहिँ अटैची लिँदै घर गइन्। घर गइसकेपछि आफ्नो जन्मदिने आमालाई भेटिन्। उनी त्यहाँ 15 दिन बसेकी थिइन्। 15 दिन बस्दै गर्दा दर्जनौँ पटक उनले काम बिगारिन्। उनले काम बिगारिसकेपछि जन्मदिने आमाले उनलाई धेरै गाली गर्नुभयो, बिहा गरेर गइस्, बच्चा पनि पाइसकिस्, यति साना साना कुरा पनि तँलाई आउन्न, तैँले कसरी घर चलाएर खान्छस् होला, त खत्तम भइस्, त गए गुज्रेकी भइस्, बर्बाद हो भनेर गाली गर्नुहुन्छ। त्यो गालीमा छोरीको प्रतिक्रिया के हुन्छ? ढामै बुढेसकालमा धेरै हल्ला गर्नुहुन्छ, अरू केही हुन्न, हेर्नुहोस् सकियो। आमाले के बोल्नुभयो भन्ने कुरा महत्त्वपूर्ण होइन, छोरीले के ग्रहण गर्नुभयो भन्ने कुरा महत्त्वपूर्ण हो। आमाले त त्यहाँ गाली गर्नुभएको थियो, तर आमाको गालीलाई उहाँले सही ढङ्गले लिइदिनुभयो, त्यसले उहाँलाई चिन्ता भएन। म तपाईँलाई भनेको थिएँ नि त, वास्तवमा दिने मान्छेले के दियो भन्दा पनि लिने मान्छेले के लियो भन्ने कुरा विशेष हो क्या। त्यही भयो यहाँ दिनै, फेरि दिनै चाहिँ महिला अब 15 दिन पछाडि फेरि आफ्नो घर फर्कन्छन्। घर फर्केको बिहान पख यसो कुचो लगाउँदै गर्दाखेरि राम्ररी कुचो लगाउनु भइन्छ, बुहारी हुनुभयो नि त त्यहाँ, फेरि त्यो सासू आमा आउनुभयो, ओहो यहाँ कसले होइछ, यहाँ चाहिँ बढारेको कसले होइछ भन्दा बुहारीले बुहारीलाई बोलाउनु भयो, बुहारी त अलि भएन नि यहाँ फोहोर रहेछ। ल हेर्नुहोस् है, यथार्थता हो नि त, फोहोर छ, फोहोर देखिन्छ पनि, त्यो वास्तविकता हो, रियालिटी हो त्यो। अब के हुन्छ, सासु आमाले त थोरै कुरा बोल्नु भएको थियो, तर अब त्यसलाई कसरी ग्रहण गरिन्छ? साँझ पखो जब श्रीमान घर आउनुहुन्छ, त्यसो रुँदै रुँदै, आज मलाई आमाले यसरी गाली गर्नुभयो, बर्बाद भयो, म यसो भयो उसो भयो, अब म यहाँ बस्न सक्दिनँ, मैले कति काम गरेको छु केही हेर्नुहुन्न, आमाले देख्दै देख्नुहुन्न। ल भन्नुहोस् अब तपाईँले भन्नुहोस्, मलाई रोज्नुहुन्छ कि तपाईँले तपाईँको आमालाई रोज्नुहुन्छ, भन्नुहोस्, म यहाँ एक सेकेन्ड बस्न सक्दिनँ। ल हेर्नु, अब श्रीमानलाई आपत परेन, आमालाई छोड्ने कि श्रीमतीलाई छोड्ने, उसले आमालाई पनि छोड्न सक्दैन किनभने जन्मदिने आमा हुन्, त्यस पछाडि श्रीमतीलाई छोड्ने कुरो पनि भएन किनभने अर्काको आफ्नो घर छोडेर चाहिँ यहाँ आइछन्, त्यो पनि त एउटा विशेष हो नि त। हेर्नुहोस् है, अब मैले यहाँ भन्न खोजेको कुरा के हो भने, यदि ती बुहारीले सासु आमालाई आफ्नै जन्म दिने आमाको जस्तो व्यवहार गरेको भए, यदि सोचेको भए, समस्या आउँथ्यो, समस्या आउँथेन? यो समाजमा रहेका 99% घरका समस्याहरू समाधान हुन्छन् यदि एउटा बुहारीले सासु आमालाई आफ्नो जन्म दिने आमा जस्तो सोच्ने हो भने, बोल्नु पर्दैन सोच्ने हो भने। त्यस्तै गरी अर्को 1% समस्या छ नि, त अर्को 1% समस्या अझ विशेष समस्या छ। त्यो समस्यामा के हो भने, एउटी छोरी बिहा गरेर जान्छे, गइसकेपछि उहाँ त ऊ बुहारी छ नि त, उहाँ बुहारी छ, त्यहाँ चाहिँ बुहारीको व्यवहार भइरहेको छ त्यो छोरीलाई, यता आमालाई चाहिँ टेन्सन हुन्छ, त्यो घर त खत्तम परेछ, यसो हुन्छ त्यसो हुन्छ, ए बुहारीलाई त बर्बादी पार्दो रहेछ। ल हेर्नुहोस् है, आफ्नो छोरी भएको कारणले गर्दा चिन्ता भयो कि, तर त्यही व्यवहार उता फेरि सासूको रूपमा चाहिँ आफूले गरिरहेको हुनसक्छ आफ्नो बुहारीलाई, जुन व्यवहार आफ्नो छोरीलाई गर्दाखेरि समस्या हुन्छ भने त्यही व्यवहार फेरि सासूआमाले बुहारीलाई नगरे नि हुन्थ्यो नि त। त्यो कारणले गर्दाखेरि अर्को 1% समस्याको समाधान कहाँनिरबाट हामीले प्राप्त गर्न सक्छौँ भने, हरेक सासूले अब आफ्नो बुहारीलाई बुहारी होइन, आफ्नो छोरी जस्तो सम्झने हो भने, त्यति सोच मात्र राखिदिने हो भने, यो नेपालमा रहेका कैयौँ परिवारहरू छुट्नबाट बस्ने थिए। अहिले हेर्नुहोस् त, परिवार परिवारको बिचमा समस्या ठुलो कारणले आएको छैन, सानो सानो कारणले आएको छ। सासूले यसरी बोल्नुभयो, बुहारीले यसरी बोलिन्,
ज्वाइँले यसरी बोल्नुभयो, भान्जाले यसरी बो, अब साना साना कुराहरूमा समस्या आइरहेका छन्। अब त्यो सानो सानो समस्यालाई हल गर्नका लागि म तपाईँलाई भन्न चाहन्छु, व्यक्तिले कसरी बोल्छ भन्ने विषय त्यति महत्त्वपूर्ण होइन, किनभने यदि कुनै व्यक्तिले राम्रो बोल्छ भने त्यसले जम्मा 1% सुमधुर सम्बन्ध स्थापित गर्न सहयोग गर्छ। बोलाइले 1%, अर्को फेरि गराई, मैले अर्का लागि के गर्छु भन्ने विषय पनि त्यति महत्त्वपूर्ण होइन, त्यो मैले के गर्छु भन्ने विषयले अर्को 1% सम्बन्धको स्थापना गर्छ। हेर्नुहोस् है, मैले कसैका बारेमा राम्रो बोलेँ 1% भयो, मैले कसैका बारेमा राम्रो गरिदिएँ अर्को 1%, 2% भयो, बाँकी 98% कुनै व्यक्तिसँग मेरो कस्तो सम्बन्ध हुने भन्ने विषय, मैले उसका विषयमा कस्तो सोच्छु भन्ने विषयले महत्त्वपूर्ण भूमिका खेल्छ। हेर्नुहोस् है, तर यहाँ समस्या के भइरहेको छ, सासु बुहारीको बिचमा सम्बन्ध राम्रो स्थापना नहुनुको एउटै कारण के हो भने सोच हो, सोच। तपाईँ हामीले समाजमा ओहो कस्तो राम्रो परिवार, कस्तो मिलेका सासु बुहारी, कस्तो मिलेका भनेर भन्दै गरेका हुन्छौँ, तर यदि तपाईँले सासुसँग छुट्टै बुहारीसँग छुट्टै बस्नुभयो भने त्यहाँ थाहा पाउनुहुन्छ तिनीहरूको बिचमा त विवादको ठुलो खाडल छ त्यहाँ। त्यो कारणले गर्दाखेरि अब हरेक परिवार जुट्नुपर्छ, त्यसका लागि अब राम्रो बोल्ने मात्र होइन, राम्रो गर्ने मात्र होइन, राम्रो सोच्ने पनि गर्नुपर्छ। सोच संस्कृत भनिन्छ यथा दृष्टि तथा सृष्टि, मैले जस्तो सोच्छु नि त्यस्तै हुन्छ। यदि मैले सासुको बारेमा सोचेँ मेरी सासु खत्तम हुनुहुन्छ, काम नलाग्ने हुनुहुन्छ, कर्कसी हुनुहुन्छ, जति बेला पनि नि मात्र खोज्नुहुन्छ भनेर यदि मैले सोचेँ भने त्यही वास्तविकता हुन्छ। तर होइन, त्यसको उल्टो फेरि, मेरो सासु वास्तवमा मलाई जन्म नदिए पनि मेरो श्रीमानलाई जन्म दिएको आमा हो, त्यो कारणले गर्दा उहाँ महान हुनुहुन्छ, उहाँले मलाई आफ्नो छोरीको जस्तो व्यवहार गरिराख्नु भएको छ सोच्ने हो भने त्यहाँबाट समस्याको समाधान आउन थाल्छ। त्यसपछि एउटा सासुले पनि ओहो आफ्नो जन्म घरलाई छोडेर यहाँ आइरहेकी छिन्, हामीलाई केयर गरिरहेकी छिन्, स्याहार सुसार गरिरहेकी छिन्, हाम्रा लागि उनी बाँचिरहेकी छिन्, त्यो कारण गर्दा उनी महान भनेर यदि त्यो बुहारीलाई सोचिदिने हो भने कति राम्रो हुन्थ्यो होला। यथा दृष्टि तथा सृष्टि, सोच बदल्नुहोस्, संसार आपसे आप बदलिन्छ। तर व्यक्ति यहाँ कपडा बदल्न चाहन्छ, ठाउँ बदल्न चाहन्छ, देश बदल्न चाहन्छ, स्कुल बदल्न चाहन्छ, तर सोच बदल्न चाहन्न, किनभने सोच बदल्नु भनेको सामान्य कुरो होइन, विशेष कुरा हो। त्यसका लागि हामीसँग एउटा कमिटमेन्ट चाहिन्छ, प्रतिबद्धता हुन्छ नि, कमिटमेन्ट चाहिन्छ। यदि त्यो भयो भने मात्र सम्भव छ भन्दै आजको यो भिडियोबाट हामीले के कुरा बुझ्न सक्छौँ भने अब सासुले हरेक बुहारीलाई छोरी मान्नु पर्यो, छोरी ठान्नु पर्यो, सोच्नु पर्यो, र हरेक बुहारीले सासु आमालाई आफ्नै जन्म दिने आमाको रूपमा सोच्नु पर्यो, र साथसाथै नन्द भाउजूको बिचको सम्बन्ध पनि त्यति राम्रो देखिँदैन, अपवाद त जहाँ पनि हुन्छन्, अपवाद बाहेकको कुरा गर्दै गर्दाखेरि, र नन्दले दाईलाई माया गर्नु पर्दैन, नन्दले दाईलाई माया गर्नै पर्दैन, माया गर्ने कसलाई हो, भाउजूलाई हो। त्यस पछाडि फेरि तपाईँको बहिनीलाई माया गर्नु पर्दैन, बहिनीलाई माया गर्नै पर्दैन, बहिनी त आफ्नै बहिनी हो, जे गरे पनि आफ्नै बहिनी हो। यदि सुमधुर सम्बन्ध स्थापित गर्ने हो दुईवटा घरको बिचमा भने अब माया बहिनीलाई होइन, माया ज्वाइँलाई गर्नुपर्छ, माया दाईलाई होइन, भाउजूलाई गर्नुपर्छ। यदि यसरी गर्दै गइयो भने परिवारमा एउटा राम्रो वातावरण हुन्छ जसमा सबैको क्रिएटिभिटी बढ्दै जान्छ, क्रिएटिभिटी बढ्दै गयो भने त्यो परिवार समृद्ध हुन्छ, र त्यो परिवार शान्त हुन्छ र आनन्दित हुन्छ, जुन जीवनको अन्तिम लक्ष्य हो, खुसी प्राप्त गर्नु, आनन्द प्राप्त गर्नु जुन हाम्रो लक्ष्य हो, त्यो लक्ष्य प्राप्त हुन्छ भन्दै आजलाई यति नै। हस्त, धन्यवाद, नमस्कार, थ्याङ्क यू सो मच।